नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एउटा विषय स्वरूप यहाँहरूमाझ आइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। यो जानकारी सुरुवातमै गराउन चाहन्छु। कार्यक्रम समृद्ध कृषिले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेको छ। कृषि क्षेत्र अन्तर्गतका हरेक विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेको छ र यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिबाट चाहिँ सम्बन्धित विज्ञ मार्फत चाहिँ समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज चाहिँ हामीले कृषि पर्यटनका कुराहरू गर्दैछौँ। हामीले यस्ता व्यक्ति आज स्टुडियोमा निम्त्याएका छौँ जसले पटक पटक सगरमाथा आरोहण गर्नुभयो। सँगसँगै चाहिँ उहाँले कृषि पर्यटनको अभियानलाई अगाडि बढाउँदै हुनुहुन्छ। अर्ग्यानिक चिजहरूलाई सेवन गराउनुपर्छ र विदेशी पाहुनाहरूलाई समेत नेपालका यस्ता चिजहरूलाई चिनाउनुको लागि पहिचान गराउनुको लागि पक्कै पनि योगदान खेल्नु भएको छ आजका अतिथिले। र विशेष गरी हामीले कृषि पर्यटनको सम्भाव्यतालाई नजिकबाट हेर्ने प्रयास स्वरूप पनि आजका अभियन्तालाई बोलाएका छौँ। अर्थात् कृषि पर्यटन अभियन्ता पीके शेर्पालाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। सँगसँगै हामीले कञ्चनजङ्घा पर्यटन प्रबन्धन केन्द्रका अध्यक्ष हुनुहुन्छ। उहाँले यो विशेष गरी पर्वतारोहीहरूले चाहिँ उच्च हिमाली क्षेत्रमा चाहिँ यो फोहोर व्यवस्थापन गर्न नसकेको अवस्था अथवा चाहिँ धेरै फोहोर भएर चाहिँ त्यो ठाउँ पनि प्रदूषित भएको अवस्थामा चाहिँ त्यसलाई पनि सरसफाइ गर्नुपर्छ भन्ने अभियान पनि चलाउनु भयो। र असीमित प्रकृति अवसर नेपालका समेत अध्यक्ष हुनुहुन्छ। विभिन्न यी सङ्घ संस्थाहरूसँग गाभिएर चाहिँ उहाँले अभियान पनि चलाउँदै हुनुहुन्छ र अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ भन्ने अपडेट चाहिँ पक्कै पनि हामी उहाँसँग लिँदैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दछौँ। पीकेजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ म खास गरी पहिलो कुरा त अब यो जलवायु परिवर्तनको इस्युलाई बढी लिएर हिँडेको छु र त्यो सँगसँगै कृषिलाई पनि सँगसँगै लिएर हिँडेको छु। जस्तै पहिले त अब कृषि पर्यटन भनेर विशेष त्यो कुरामा बढी हिँड्यो, तर पछिल्लो अवस्थामा चाहिँ अब फेरि हामी त्यो कृषिको पछि मात्रै लाग्ने होइन, कृषिलाई चाहिँ जलवायु परिवर्तनले कति असर पारेको छ भन्ने कुराहरूमा चाहिँ अलिकति अध्ययन खोज अनुसन्धान त्यति मात्रै नभएर अहिले विभिन्न एउटा म जलवायु परिवर्तन अथवा प्रकृति जोगाउँ महाअभियान पनि लिएर हिँडिरहेको छु। त्यो केसमा चाहिँ अहिले हामीले जो 7वटा महादेश आरोहण गर्दैछौँ। त्यो यहाँ म सबै कुरा भनेर सक्दिनँ किनभने विषयभन्दा अलिकति बाहिर कृषि पर्यटन मात्रै जानुपर्छ। हरेक क्षेत्रका कुराहरू त हामी पक्कै पनि गर्छौँ। हजुर, त्यसले गर्दाखेरि अलिकति हामी कृषिलाई नै फोकस गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। किनभने मैले अहिलेसम्मको मेरो लामो जुन अनुभवहरू मैले सबै सेक्टरमा अध्ययन खोज अनुसन्धान गरेँ। हिमाल मात्रै सरसफाइ गरेर बसिनँ मैले। हिमाल सरसफाइ गर्दाखेरि पनि नेपालको पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ र पर्यटनलाई कुन तरिकाले विस्तार गर्न सकिन्छ भन्ने कुराहरूमा धेरै भूमिका खेलेको जस्तो मलाई अनुभूति हुन्छ। र पहिले जस्तै पर्यटनको इतिहास हेर्दाखेरि आज मैले 20-25 वर्ष मैले पर्यटन क्षेत्रमै काम गर्छु र आज मैले यसलाई एउटा पेसाको रूपमा नै यसलाई अपनाएको छु। पेसा चाहिँ मेरो पर्यटन र जीवन चाहिँ मैले प्रकृति भनेर यसरी म चाहिँ अहिले मेरो यात्रा यसरी हिँडिरहेको छु। त्यो क्रममा चाहिँ अहिले चाहिँ अब अहिले जहाँसम्म छ हाम्रो विशेष कार्यक्रम आज कृषि भएको कारणले कृषि पर्यटनसँग रिलेटेड भएकोले गर्दा प्रकृति नै जीवन हो भनेर लाग्नु भएको छ। हजुर, एकदमै प्रकृति जीवन पर्यटन जीविका भनेर मैले अहिले त्यसरी लागेको छु। किनभने जब म पर्यटन क्षेत्रमा छिरेँ तब मेरो खोज अनुसन्धानले यो पर्यटनको प्रकारहरू जस्तै मैले सुरुमै के सिकेँ भने मैले पर्यटन सुरु गर्दाखेरि मेरो खोज अनुसन्धानले के सिक्यो भने मैले कुनै कसैसँग मैले सिक्ने अवसर त्यो खालको वातावरण लिइनँ। मैले त्यतिखेर नै के सिकेँ भने एक ठाउँबाट अथवा एक स्थानबाट अर्को स्थानमा अस्थायी रूपमा गइन्छ भने त्यो नै पर्यटन। त्यो पर्यटन अन्तर्गत पनि अब हामी यो पर्यटन क्षेत्रमा काम गर्ने भन्दाखेरि मानव अनि मानव जुन पेसासँग रिलेटेड छ त्यो त रिलेटेडसँग पर्यटन लगेर जोडिँदा हुने रहेछ। गर्दाखेरि अब कृषिसँग रिलेटेड भएकोले कृषि पर्यटन अलि बढी कृषि पर्यटनमा यहाँ लक्षित पनि हुनु भएको छ। अब अलिकति पर्यटन सुरुवातै गरेँ। तपाईँलाई त याद छ त्यो कुरा होइन? किनभने मैले हाइबुङमा कृषि पर्यटन भनेर नै आजभन्दा 15 लगभग कति छ 8-10 वर्ष अगाडिदेखि नै लाग्यो। त्यसरी नै सुरुवात गरेर अहिले हामी निरन्तर त्यसमा पनि गइरहेका छौँ। त्यसले गर्दाखेरि यो अलिकति कृषि पर्यटन
को नै विषयमा भनेपछि जस्तो कृषि र पर्यटनलाई सँगै विकास गर्न सक्यो भने चाहिँ त्यहाँबाट हुने समृद्धका कुराहरू अन्य कुराहरू पनि धेरै फाइदा छन् भन्न खोज्नु भयो यहाँले। हजुर एकदमै त्यो कुरा म तपाईँलाई दुईवटा उदाहरणबाट जोडौँ। जस्तै मैले कञ्चनजङ्घा क्षेत्रमा अघि त्यहाँ कञ्चनजङ्घा पर्यटन प्रवर्धन केन्द्रको अध्यक्ष भन्नुभयो, त्यहाँ मैले त्यहाँतिरको पर्यटनको अभाव अथवा पर्यटन प्रवर्धन नभएको देखेर मैले त्यहाँ चाहिँ विशेष फोर्स सरसफाइ अभियान प्लस पर्यटन प्रवर्धन भनेर र पब्लिक अवेरनेस जस्तै टुरिज्म पब्लिक अवेरनेस भन्ने प्रोग्रामहरू पनि चलाउने क्रममा त्यहाँ फरक के पाएँ भने मैले जस्तै माथि हिमालको छेउतिर चाहिँ राम्रो प्रकारको होटलहरू व्यवस्थित हुने होइन, तर टुरिस्ट नगएपछि त्यो होटल मात्रै भएको केही अर्थ रहेन। अनि बिचमा कहाँनिर म अहिले कृषिमै आउँदैछु, बिचमा के भइदियो भने कृषिमा आधारित हुनुहुन्छ सबै, कृषि भएपछि त्यो पर्यटनको अर्थ त्यति थाहा पाउनु नहुने, थाहा नपाइसकेपछि हामीहरूले त्यहाँ त्यस्तो खालको प्रोग्राम पनि चलायौँ कि तपाईँहरू कृषि सँगसँगै पर्यटन पनि जोडेर लानुभयो भने कृषिले दिने त सधैँ तपाईँको पाटो त छँदैछ, अर्को पर्यटनले पनि तपाईँलाई इन्कम दिन्छ। अनि कृषिमा पनि आज जस्तै परम्परागत तरिकाले गर्नुभएको छ भने तपाईँलाई आधुनिकरण आउँछ र भोलि देश विदेशबाट अथवा विभिन्न पर्यटकहरू आउनुहुन्छ, त्यो पर्यटकहरूले चाहिँ तपाईँहरूलाई अझ बढी ज्ञान दिन्छ। त्यसले गर्दा यो कृषिसँगै पर्यटन लानुहोस् भनेर मैले त्यो खालको हामीहरूले चाहिँ त्यो प्रोग्राम चाहिँ विभिन्न नेपालको यो असीमित प्रकृति अवसर नेपाल भनेर त्यो अन्तर्गत चाहिँ हामीहरूले फेरि के गर्यौँ भने देशको विभिन्न ठाउँमा गएर यो कृषि पर्यटन प्रवर्धनको लागि चाहिँ धेरै हामीहरूले चाहिँ यसको बारेमा चाहिँ त्यो चाहिँ डबल इन्कम भयो। कृषिबाट त सधैँ अब आउने नै भयो, तर अर्को चाहिँ के भयो भने पर्यटन पनि जोडियो भने त्यहाँ चाहिँ इन्कम डबल आयो। त्यसले गर्दा आर्थिक समृद्धिको लागि पनि यसले ठुलो भूमिका कृषि पर्यटन चाहिँ महत्त्वपूर्ण विषय एकदमै। अब जस्तो अलिकति मैले अगाडि जोड्दै थिएँ यहाँलाई केही समय अगाडि यो विशेष गरी उच्च हिमाली क्षेत्रमा चाहिँ जुन यो फोहोर व्यवस्थापनमा यहाँ सरिक हुनुभएको थियो अभियान, त्यो पनि अलिकति साथ दिनुहोस् न यही बेलामा। विशेष त मैले अब लामो समय यसमा काम गरेँ, लगभग अहिले धेरैले मलाई त्यसरी नै मेरो परिचय नै त्यही बनाएको छ अहिले होइन। अझै भर्खर पनि यहाँहरूलाई याद छ जस्तै आर्मी 1300 लगभग 41जना आर्मीहरूको टिममा गएर सफा गर्नुभयो विभिन्न ठाउँमा होइन। त्योभन्दा हामीहरूले 2010बाट नै सगरमाथा सबभन्दा पहिले हामीले नै सरसफाइ गरेका थियौँ। सगरमाथाबाट जस्तै लासहरू झार्ने फोहोरहरू झार्ने कामहरू होइन, त्यो पनि एउटा पर्यटनसँग नै जोडेर हामी काम गर्दै गर्ने चाहिँ अलिकति अब हिमाल चढ्न आउने अनि एक्सपिडिसनको कुराहरू अब आउँदाखेरि त्यहाँ चाहिँ अलिकति त्यो हिउँहरू बढी पक्लेको देखेको कारणले पछि त्यसले मात्रै पुरा नहुने रहेछ भनेर सिँगै प्रकृतिलाई नै एउटा बनाएर प्रकृति जोगाउँ महाअभियान भनेर त्यसको साथमा चाहिँ यो जब प्रकृतिको असन्तुलन तलमाथि हुँदो रहेछ त्यसको कारणले जलवायु परिवर्तन ग्लोबल वार्मिङ हुँदो रहेछ, त्यो कुरा चाहिँ फेरि हाम्रो प्रत्येक क्रियाकलापमा असर पार्छ। जलवायु परिवर्तनले अहिले त्यसरी यो ग्लोबल वार्मिङ चाहिँ त्यसरी असर पारेको छ। यो चाहिँ कारण के हो भने प्रकृति विनाश हुनुको कारणले, प्रकृति मास्नुको कारणले त्यसको असर कृषिमा पनि प्रत्यक्ष रूपमा असर परेको छ, केही मात्रामा देखिराखेको छ। अब अहिले केमिकलको कुराहरू एकदम म्याक्सिमम बढिराखेको छ होइन। त्यसले गर्दाखेरि यो फोहोरसँगै फोहोर सोर्ने त हामीहरूले अब सिजनमा हामी जान्छौँ त्यहाँ सोर्छौँ होइन, त्यहाँ पनि एउटा सिजन हुन्छ जहिले तहिले त अब सोर्ने कुरा हुँदैन, वर्षमा एकपटक दुईपटक सोर्ने हो होइन त्यो हिमाल। तर विशेष चाहिँ अब अहिले चाहिँ हामी बढी कृषि पर्यटनमै किन मानव प्रायः सबै कृषिसँग नै आबद्ध भएको कारणले गर्दा कृषि पर्यटन प्रवर्धनमा चाहिँ लाग्नुपर्छ र यो एउटा कृषि पर्यटनमा यदि हामी लाग्यो भने सबैको एउटा भनौँ न अहिले त अब विभिन्न कलेजहरू पनि खोलेको छ कृषि सम्बन्धी होइन, त्यहाँ पनि अब यो पर्यटन लगेर जोड दिने हो भने यसले पक्कै पनि आर्थिक समृद्धिको लागि चाहिँ हामीहरूलाई टाढा खोज्नु। भनेपछि जस्तो पछिल्लो समयमा धेरै विद्यार्थीहरू हुनुहुन्छ जसले कृषि पढ्दै हुनुहुन्छ, कृषि र पर्यटनलाई गाभिएर चाहिँ एउटा सब्जेक्ट बनाउनु पर्यो, यो गऱ्यो भने चाहिँ भोलि हाम्रो विकास हुन्छ अथवा यो राम्रो हुन्छ भन्न खोज्नु भयो यहाँले। त्यो पनि सकिन्छ, त्यो सम्भव छ। कृषि र पर्यटन सँगसँगै लग्यो भने कृषिको पनि प्रवर्धन भयो। अझ जुन परम्परागत तरिकालाई हिजोको इतिहासलाई हेर्दाखेरि कृषि गर्ने मान्छे चाहिँ तल्लो दर्जाको, त्यहाँबाट जो चाहिँ अब अफिसमा जागिर खान्छ त्यो खालको चाहिँ माथिल्लो दर्जाको भन्ने खालको एउटा कन्सेप्ट थियो। आज त्यो चाहिँ सबै एउटा जतिसुकै पढे लेखेको व्यक्तित्वहरू पनि बौद्धिक व्यक्ति पनि अब कृषि चाहिन्छ है, हातमुख जोड्नको लागि कृषिको बढी आवश्यक छ भन्ने सबैलाई महसुस भएको कारणले गर्दा अब त्यसलाई कृषि र अघि यहाँ तपाईँले भन्नुभएको जस्तै कृषि र पर्यटनलाई एउटै गाभेरसँगै लग्यो भने अझ त्यसले चाहिँ कृषिलाई पनि सहयोग बन्ने भयो, पर्यटनलाई पनि हुने भयो। एक गोली दुई शिकार हुन्छ त्यसले चाहिँ होइन, त्यस्तो त्यो कन्सेप्टमा
गर्दा चाहिँ राम्रो हुन्छ। अहिले पछिल्लो समयमा यो कोभिड पछाडि लकडाउनको यो बिचमा चाहिँ के गर्नुभयो यहाँले यो अभियानहरूलाई कसरी अगाडि बढाउनुभयो? एउटा यसपालि अनएक्सपेक्टेड काम गऱ्यो। एउटा यो सहिँदै असम्भव भन्छु म, अरूले पनि धेरैजनाले भन्नुभएको छ यो कुरा। हामीहरूले यही समय पारेर चाहिँ यो जलवायु परिवर्तनले जुन पारिराखेको असर, हिउँहरू पग्लिराखेको अवस्था, फोहोरहरू हिमाल म्याक्सिमम फोहोरहरू भएको अवस्था, यो कुरालाई एउटा सन्देश विश्वमा सन्देश दिउँ भन्ने उद्देश्यले हामी चाहिँ बाउछोरा सगरमाथा आरोहण गर्यौँ। यो लकडाउनको तपाईँको बाउछोरा? हजुर, लकडाउनको अवस्थामा चाहिँ। छोराको उमेर कति छ अहिले तपाईँ? अहिले 16 पुगेर भर्खर 17 भयो। हजुर, सानो उमेरमा पनि? सानो उमेर, हजुर, सबै यङ्गेस्ट भन्ने खालको मिडियाहरूमा चाहिँ दिइरहेछ होइन। अनि त्यहाँनिर बाउछोरा यो सन्देश दिनको लागि थियो कि के थियो? यो सन्देश हो। हामी कुनै एउटा शोक पनि थियो होला? व्यक्तिगत भन्दा पनि व्यक्तिगत जोखिम मलेर त पक्कै पनि गइँदैन होइन। अब त्यो 16 वर्षको बच्चालाई लिएर जाने पक्कै पनि उसको पनि ज्यानको जोखिममा त अभियसली हुन्छ। र म आफै पनि पहिले नचढेको आरोहण नगरेको भए सायद नयाँ हो भनेर मलाई पनि इन्ट्रेस्ट जाग्थ्यो होला। तर म पहिले गइसकेको। तपाईँ त धेरै पटक जानु? म पहिले गइसकेकोले मलाई त्यहाँ त्यो नौलो। कति पटक पुग्नुभयो तपाईँ? म अहिले 3 पटक भएछ। खासमा चाहिँ मैले अब 3 के अरे यसपालि चाहिँ म नजाने सोचमै थिएँ, तर छोरोको कारणले गर्दा जानुपर्ने अवस्था। अलिकति यो शेर्पा समुदायको चाहिँ यो भरियाको रूपमा पनि धेरै एउटा रोजगारको हिसाबले पनि उहाँहरू धेरै जानुहुन्छ, पुग्नुहुन्छ। सगरमाथाको शिखरमै पनि अथवा हिमालका अन्य आरोहण पनि गर्नुभएको छ, अरू हिमालहरूका पनि। अलिकति यो शेर्पा समुदायमा यो हिमालप्रतिको मोह र एउटा यो सँगै जोडिएको यो स्वरोजगारको पाटोलाई पनि सँगै हेरिदिनुहोस् न। हजुर, यो चाहिँ यस्तो हो, मान्छेलाई एउटा ठाउँ र परिस्थितिले मान्छेलाई गाइड गर्ने रहेछ होइन। अब जस्तै हिमाली क्षेत्रमा बढी शेर्पाहरू हिमाली क्षेत्रमै रहन्छन्। अब टुरिस्टहरू विशेष गरी विदेशी टुरिस्टहरू जस्तै युरोप, अमेरिका, विभिन्न देशबाट चाहिँ विशेष अब यो हिमाल संसारमा ताकि संसारभरि सबैभन्दा बढी राम्रो प्रकृति भएको एउटा मोडल कन्ट्री चाहिँ नेपाल हो। त्यो अन्तर्गत पनि हिमालयको देश संसारमा ताकि कहीँ पनि छैन हाम्रो जति हिमाल। त्यसले गर्दा विदेशीहरूको संसारभरिको मान्छे चाहिँ ध्यान आकर्षण त्यतातिर भयो। त्यतातिर भइसकेपछि के भइदियो भने त्यो हिमाल हेर्नुको लागि त जानु पर्यो। त्यसले गर्दा त अघि यहाँ तपाईँले भन्नु स्वरोजगारको कुराहरूदेखि लिएर त्यहाँको मान्छेहरूलाई चाहिँ अब एउटा कृषिसँग हुन्छ। अब त्यो फेरि यस्तो हुन्छ जहिले तहिले त्यहाँ चाहिँ कृषिहरू हुँदैन। कहिले अब हिउँ पर्ने जस्तो हिउँदमा हिउँहरू पर्ने होइन। अब त्यसै गरेर सधैँभरि त्यो अब विशेष त आलु होइन, फापर, यस्तो के अरे जौ गहुँ होइन, त्यस्तो उत्पादन बढी हुन्छ। अनि त्यो चाहिँ कति अब हिउँले पुर्ने सम्भावनाहरू त्यस्तो त्यो सँगसँगै अनि अब याक चौरे होइन पाल्ने। अब त्यस्तो गर्दै गर्दै पछिल्लो अवस्थामा त्यो पनि एउटा पर्यटनको आकर्षण चिज बनिदियो। त्यो भइसकेपछि के भयो भने टुरिस्टहरू त्यहाँ नै ठोकिसकेपछि अब उहाँहरूलाई सहयोगको रूपमा त मान्छे चाहिने भयो। चाहिएपछि त्यहीँको लोकल मान्छे त लिनै पर्यो। त्यो केसबाट चाहिँ शेर्पा समुदायको व्यक्तित्वहरू चाहिँ बढी यो पर्यटन क्षेत्रमा आकर्षण हुनुको कारण र पहिले अब अलिकति साहसी पनि, अलिकति हिमालमा बसेको मान्छे अभियसली त्यहाँको पानी होइन मिनरल पानी खाएको हुन्छ होइन, त्यतिकै पनि शक्ति हुन्छ। त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ आकर्षण पर्यटन भएको। अलिकति कृषि पर्यटनसँगै गर्दै गर्दा जस्तो त्यहाँका प्रडक्टहरू पनि एउटा समृद्धको लागि बलियो आधार हुनसक्छ। त्यहाँ त उत्पादन कम भए पनि त्यहाँका धेरै चिजहरू गुणस्तरीय हुन्छन्। धेरै लामो समय लाएर मात्रै उत्पादन गर्न सकिन्छ। त्यसले हाम्रो स्वास्थ्यलाई दिने फाइदा त छँदै नै छन्। अलिकति कृषि पर्यटनको त्यहाँको उत्पादनसँग चाहिँ जस्तो पर्यटकहरूलाई हामीले जुन सेवन गराइयो भने अथवा अलिक महँगो मूल्यमा पनि हामीले बेच्न सक्छौँ भन्ने कुरा पनि आउँछ। अलिकति कृषि पर्यटनको सम्भावना पनि बताइदिनुहोस् न अलिकति हिमाली क्षेत्रको। त्यो त अभियसली महँगो त्यहाँ त पर्नु पनि पर्छ। अघि तपाईँले पनि भन्नुभयो जब त्यहाँ चाहिँ जस्तै यहाँ तल जस्तै 60 मकै भन्दो रहेछ नि तराईतिर होइन, 60 दिनमा 2 महिनामा पाक्छ भने त्यहाँनिर 6 महिना लाग्छ, 6 महिना लाग्छ। अब 6 महिनाको त्यो ड्युरेसन त्यहाँको जुन लगानीदेखि लिएर होइन समय हरेक चिज हेर्दाखेरि अभियसली त्यो त अर्ग्यानिक त हुने नै भयो। 100% महँगो त स्वाभाविकै हो। त्यसले गर्दाखेरि त्यो ठाउँमा त्यो क्षेत्रमा चाहिँ कृषि उत्पादन गरेर हाम्रो प्रडक्टलाई चाहिँ अब जस्तै क्यासमा बदल्ने हो भने त्यो आएको टुरिस्टलाई नै पनि हामी के गर्न सक्छौँ भने सेल गर्न सक्छौँ। यो चाहिँ एकदमै हिमाली क्षेत्रमा 6 महिना 7 महिना 8 महिना लागेर पाकेको चाहिँ अन्नहरू हुन्। त्यसले गर्दा त्यो एकरी मार्केटिङ गर्ने हो भने त्यो एउटा सुनको भाउमा पनि जान्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने हिमाली क्षेत्रमा त्यति म त किनभने त्यहाँ चाहिँ अब फल्ने कुरा पनि भएन। त्यहाँको अब वातावरण त्यस्तो खालको छ। त्यसले गर्दाखेरि कृषिमा एकदमै सम्भावना हिमाली क्षेत्रमा
छ, हेर्दाखेरि नफलेको जस्तो देखिन्छ। तर त्यही चिजलाई चाहिँ हामी महँगो दाम लगाएर, जसरी यहाँ 60 दिनमा मकै फल्छ भने होइन, तराईमा 60 वर्ष फल्छ भने 6 महिना भनेको त्यसको डबल यहाँ जस्तै केजीको चाहिँ तपाईँ 200 पर्छ भने 6 महिना 6 दुना भने चाहिँ 36 18 सरी कति डबल तिर्मलै भयो नि होइन। ती भनेपछि 2 त्यहाँ 6 भनेपछि लगभग 600 पर्न आयो केजीको होइन। हो त्यसरी एउटा के अरे बढाएर हामीहरूले मूल्य पैसा आकर्षण गराउने अथवा पैसा गर्न सकिन्छ, केही मात्रामा भइ पनि राखेको छ। भइ पनि राखेको छ। अलिकति अरू बिचमा के गर्नुभयो नि तपाईँले? अलिकति तपाईँको नि बाल्यकालदेखि आजसम्मको समष्टिगत रूपमा बताइदिनुहोस् न। जस्तो कृषि पर्यटनमा यो मेरो धेरै लामो छ होइन, म यहाँ बताएर सक्दिनँ। सर्टकटमा चाहिँ भन्नुपर्दाखेरि मैले लामो समय कृषिमै, मेरो जीवनै कृषिबाट सुरु भयो होइन। सुरु हुँदाखेरि म जब 8 वर्षको उमेर थिएँ त्यो समयमा मलाई चाहिँ प्रकृतिसँगको मेरो हट टच भयो होइन। त्यसले गर्दाखेरि दिने र लिने बराबर हुनुपर्छ भन्ने जुन कन्सेप्टले चाहिँ कन्टिन्यू मलाई ल्याउँदै पर्यटनमा ल्याएर जोड दियो होइन। पर्यटनमा आइसकेपछि पनि मैले आफ्नो पेसा कृषिलाई छोडिनँ। भन्दाखेरि अब हिमाल चढ्ने होइन, जलवायु परिवर्तन सम्बन्धीको काम गर्ने अब भनेर देखिँदा पनि कृषि भन्ने चाहिँ मेरो मन र मस्तिष्कबाट कहिले पनि छुट्दैन र छुट्नेवाला पनि छैन, भविष्यमा छुट्दैन र हिजोदेखि पनि कन्टिन्यू आइराखेको छु। र त्यही विषयलाई नै बढी प्रवर्धन गर्नको लागि कति त तपाईँसँगै पनि मैले कति ठाउँ त गएको छु, तपाईँलाई याद छ त्यो विषयमा होइन। त्यसको चेतनामूलक कार्यक्रमहरू लिएर कति ठाउँमा गइयो, कति ठाउँमा मिडियामै पनि अब त्यही विषयमा पनि बोलेर हिँड्यो होइन। त्यो विषयमा अब उत्पादनहरू सम्बन्धीको विषयहरू खोज अनुसन्धान गर्दै स्टिल अहिले पनि हामी सबै मानव त्यहीसँग डिपेन्ड भएकोले गर्दाखेरि त्यही विषयमा नै बढी। जस्तै अब आज चियाको कुराहरू छ होइन, मलाई चियामा पनि धेरैजनाले अब अहिले म एउटा चिया सम्बन्धी पनि मलाई एम्बासडर बनाउनु भएको छ होइन। कृषिसँग अहिले म धेरै आबद्ध छु अझै पनि होइन। हेर्दाखेरि म यता जलवायु परिवर्तनको अभियन्ता अथवा प्रकृति जोगाउमा अभियान भने अभियन्ता भएर देखिन्छु भने पनि मेरो चाहिँ कृषि चाहिँ सँगै जोडेर गइरहन्छ। अहिले चियाको कुरा भयो, जस्तै यो हर्बलको कुराहरू भयो होइन, हिमाली क्षेत्रमा जस्तै अनि कुन ठाउँमा उत्पादन हुन्छ भनेर कति ठाउँमा त एउटा सल्लाहकारको रूपमा, कति ठाउँमा चाहिँ एउटा क्लासै लिइदिनु भनेर पनि भन्नुहुन्छ। म त्यहाँ गएर त्यस्तोहरू पनि दिन्छु। जस्तै भर्खर पाखरीबास गएर त्यहाँ चाहिँ कृषि पर्यटनसँग रिलेटेड त्यहाँ चाहिँ कृषिको चाहिँ एउटा के छ भने पहिलेको ब्रिटिसहरूले नै सुरुवात गरेको, अहिले नेपालमै हेर्दाखेरि कृषि कलेज अथवा कृषि अध्ययन केन्द्र भनेर त्यही धनकुटाको पाखरीबासमा छ। त्यहाँ पनि मैले गएर सम्भावित विषयहरू कृषिसँग जोडिएको कुराहरू धेरै बोलेर धेरै त्यहाँको मान्छेहरूलाई त्यस्तो कार्यक्रमहरू गर्दै आइराखेको छु। त्यति मात्रै नभएर नेपालको विभिन्न भागमा गएर गइरहेको छु। अनि त्यो मात्रै अर्को अब जस्तै अर्ग्यानिक फुड, अर्ग्यानिक खानाहरूको चाहिँ प्रवर्धन गर्नुपर्छ। दिन प्रतिदिन मानिसहरू रोगी भएर गएको छ होइन। जुन रासायनिक को मलको कम प्रयोग गरौँ अनि प्राङ्गारिक होइन, एकैचोटि नगरौँ नै हो हाम्रो भनाइ चाहिँ। तर पनि एकैचोटि गरिरहेको कामलाई एकैचोटि नगरौँ भन्न सकिँदैन है। त्यसले गर्दाखेरि प्राङ्गारिकको प्रवर्धन गरौँ अनि त्यहाँबाट यो रासायनिकलाई चाहिँ डिमोडलाइजेसनै गरौँ होइन। यसको चाहिँ अब निरुत्साह नै गर्ने एउटा कन्सेप्टबाट जाउँ भन्ने एउटा यस्तो विषयहरू लिएर चाहिँ हिँड्ने गर्छु। अहिले यो अभियानमा लागिरहेको छ। त्यसमा पनि हिँड्छु। यसले चाहिँ तपाईँको 1-2वटा कलेजमा पनि अहिले मैले के गरिरहेको छु भने यही जलवायु परिवर्तनको इस्युलाई लिएर एउटा कलेजबाट 5 जना स्टुडेन्ट चाहिँ इन्टर्नसिपमा लिने गरेको छु मैले। जस्तै नेपाल माउन्टेन एकाडेमीबाट 5 जना छ मेरो विद्यार्थीहरू होइन। उहाँहरूले चाहिँ म अहिले नेपाल माउन्टेन एकाडेमीको बोर्ड अफ डाइरेक्टर पनि हो। यो चाहिँ के अरे यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्छ त्यो चाहिँ होइन। अनि त्यो विषयलाई लिएर चाहिँ त्यसरी हिँडिरहेको छ अहिले चाहिँ। यो विभिन्न अभियानमा लागिराख्नु भएको छ र सफल पनि हुँदै हुनुहुन्छ। हजुर। अनि कलेजहरूमा कलेज जस्तै कृषि आज बिहान मात्रै मैले निकैवटा कलेजको लिस्टहरू लिएको थिएँ मैले, कृषि कलेजहरूको होइन। अब त्यहाँ पनि कति निरुत्साहहरू देखेँ, स्टुडेन्ट विद्यार्थीहरू पनि होइन। उहाँहरूले धेरै कुराहरू भनेको कुराहरू पनि सुने, तर वास्तवमा निरुत्साह हुने ठाउँ छैन। किनभने हाम्रो पहिले अब कृषि प्रधान देश, वन जङ्गलको देश भनेर एउटा परिचय दिँदै आएको अवस्थामा यसलाई प्रवर्धन गर्ने, यसलाई राम्रो बनाउने भनेको
हामी नै हौँ। त्यसले गर्दा हामी सबै लागेर यसलाई निरुत्साहिततिर जानुभन्दा पनि प्रोत्साहिततिर गएर चाहिँ यसको प्रवर्धन गरेर अलिकति कलेजहरूमा पनि व्यावहारिक शिक्षाको कन्सेप्टबाट गयो भने चाहिँ यसले चाहिँ हाम्रो देशको समृद्धिको लागि चाहिँ ठुलो काम गर्छ। अब अन्तिम खण्डमा पनि आइसकेका छौँ। जीवन र कृषिको कुरासँगै ल्याउनु भएको थियो यहाँले। अलिकति जीवन चाहिँ प्रकृतिसँग जोडेको कुरा गर्नुभएको थियो। अझै एउटा महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो, यो फेरि मैले सापरी लिएँ, हामीले प्रकृतिलाई दिन जानेर अथवा जति दिनुपर्छ अनि मात्र लिनुपर्छ भन्नुभएको छ। यो निकै महत्त्वपूर्ण कुरा पनि भयो। यो के अर्थमा भन्नुभयो, यो आफैले महसुस गर्नुभयो यहाँले? महसुस म त्यो अघि यहाँ छोटो समय भएकोले गर्दा मैले त्यो भनिनँ, मैले तपाईँलाई सुनाएँ। मैले 8 वर्षको मेरो फिलिङको कुरा गर्दैछु। मैले 8 वर्ष हुँदाखेरि मैले भोगेको कुरा भन्दैछु, रियल मेरो लाइफमा भोगेको कुरा हो यो। त्यसपछि त कति उतार चढाव, कति दुःख गरेँ होला, त्यो अब धेरै छ होइन, म अहिले यहाँ बताएर सक्दिनँ। तर 8 वर्षको उमेरमा मैले के फिल गरेँ भने म हरेक चिज, विशेष त गार्जेनबाट मम्मीले मलाई पिट्नु भएको थियो होइन, यो कुरा त किनभने त्यहाँ अनि त्यो गरेपछि दुख्दो रहेछ कि, दुख्छ नि त पिटेपछि त होइन। अनि पछि मलाई दुख्छ भने यो धरतीलाई चाहिँ दुख्दैन। जस्तै हामी टेक्छौँ, थुक्छौँ, त्यहीँ हरेक कुरा त्यही धरतीलाई खन्छौँ होइन। त्यो खन्दाखेरि अनि मलाई दुखेको फिल भयो क्या। जसरी मलाई त्यो मम्मीले पिट्दा दुखेको थियो, त्यो फिल त्यो उसलाई पनि दुख्छ होला भने बच्चाको मन त हो होइन भन्ने लाग्थ्यो। अनि पछि यसो सोच्दै थिएँ, घरहरू हेर्छु काठले बनाएको देख्छु है, अनि ढुङ्गाले बनाएको देख्छु, माटोले बनाएको देख्छु। अनि त्यति मात्रै नभएर हामीले लगाउने कपडा हेर्छु, अनि बिहान बेलुकी हातमुख जोड्ने खाना देख्छु। यो सबै कहाँबाट आउँछ होला भन्ने खालको मलाई त्यो मेरो दिमागमा एकदमै प्रश्न उठिरह्यो क्या, बारम्बार त्यो उठिरह्यो। त्यो उठाइको कारणले गर्दा मैले अनि निरन्तर प्रकृतिलाई बुझ्ने र सिक्नु खोजेँ। त्यही कुरामा मलाई कहिले पनि यो कृषि अरे प्रकृतिको लागि चाहिँ कहिले पनि मेरो मन दायाँ बायाँ, त्यसले मैले जीवन भनेको कारण त्यो हो। प्रकृति मैले जीवन मानेको छु र अन्य मेरो क्रियाकलाप पेसा छ, अथवा म पर्यटनमा छु, म पर्यटनमा 25 वर्ष लगभग काम गरेँ। त्यसको चाहिँ त्यसलाई मैले जीविकाको रूपमा आफ्नो जीवनलाई चलाउने होइन। त्यसले गर्दाखेरि प्रकृति चाहिँ मेरो जीवन हो। प्रकृतिभन्दा म पहिला टाढा जाने, त्यसैले गर्दा अहिले प्रकृति जोगाउँ महाअभियान भनेर लागेको छु। फेरि मैले बोलेको मात्रै होइन, मैले रियलमा गरेर आएको कुरा हो। मैले त अघि पनि कुरा निस्क्यो, फोहोर सोरेँ। अनि अर्को कुरा मलाई अलिकति भन्नै मन परेको कुरा चाहिँ हिमालमा फोहोर सोर्दै गर्दा र हिउँ जोगाउँ भनेर म लामो समय काम गर्दाखेरि हिउँ जोगिने कुरा भनेको वन जङ्गल नै रहेछ। त्यो वन जङ्गलको काम, हरियालीको काम चाहिँ कृषिले पनि भूमिका खेले हुन्छ क्या फेरि चाहिँ। त्यसले गर्दा म कृषिमा बढी हट टच छु क्या, किनभने कृषिले एउटा यता उत्पादनले हामीलाई खुवाउने एउटा पाटो त रह्यो, तर त्यो हरियाली हुन्छ त त्यसले पनि त अक्सिजन हामीलाई प्रवाह गरिराखेको हुन्छ नि त। त्यही मात्रै नभएर हामी मानव मात्रै नभएर प्रकृति बिचको उनीहरूको पनि आन्तरिक सम्बन्धहरू धेरै हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो हिउँ जोगाउनुको लागि चाहिँ बोट बिरुवा आवश्यक छ। अहिले बोट बिरुवा मासेर लगभग 31% आइसक्यो। त्यसले गर्दाखेरि यसलाई प्लस गर्नुपर्छ भने अहिले हामीहरूले बाउ छोराको एउटा अभियान चलाएको पनि के हो भने एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। अझ कृषिमा पर्यटन प्रवर्धन, कृषि सबै जेसुकै हामी मानवले काम गरौँ सबै प्रकृतिसँग नै रिलेटेड छ। त्यसले गर्दा त्यो प्रकृतिलाई, बिग्रेको प्रकृतिलाई सपारेर बनाएर आउने भावी पुस्तालाई जस्ताको त्यस्तै हस्तान्तरण गरौँ भनेर चाहिँ हामी अहिले त्यसरी गएको हो। र अर्को कुरा यही कृषि पर्यटनको प्रवर्धनको कुरा गर्दै जाँदा र प्रकृति जोगाउँ महाअभियान लाँदै गर्दाखेरि मानिसहरूले मैले के गरेको देखेँ भने यो विषयमा उहाँहरूलाई ज्ञान नभएको पाएँ। अनि कता कता मलाई चिन्ता भयो, सायद यो प्रकृति बुझिसक्दा कतै यो प्रकृति नै सिद्धिने त होइन। जस्तै हामीहरूले मानवले प्रकृति बुझिसक्दा प्रकृति नै सिद्धिने होइन भन्ने खालको त्यो फेरि डर, त्यतातिर पनि एउटा डर भयो क्या, डर महसुस गर्नुभयो। त्यो पनि डर हो। त्यसले गर्दा यो अभियान पागल बौला जेसुकै भनौँ
यसलाई अभियान छोडिँदैन भनेर अभियान छोड्दिनँ। त्यसले गर्दा मैले जीवन भनेको लागिराख्नु भएको छ। निकै महत्त्वपूर्ण विषय र यो राज्यले चिन्नुपर्ने मान्छे तपाईँ हुनुहुन्छ र कतिपय अवस्थामा तपाईँलाई सम्मान भइ पनि राखेको छ, विभिन्न सम्मान भइराखेको छ र यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनु होला, हाम्रो पनि साथ छ भन्दै अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले? अन्तिममा जुन यो मैले यहाँ यो प्रभु टिभीमा यहाँले आएर मैले जुन चलाइरहेको अभियानको बारे बताउने एउटा प्लेटफर्म यहाँहरूले बनाइदिनु भयो र सबैलाई यो प्रभु टेलिभिजनलाई टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहीँबाट सबैलाई सबै जति पनि दर्शक महानुभाव र पछि भविष्यमा पनि मलाई हेर्दै हुनुहुन्छ भने यो प्रकृति जोगाउँ महाअभियानमा हामी सबै लागौँ। सबैको उत्तिकै दायित्व छ। प्रकृति छ र त हामी छौँ, प्रकृति छैन भने छैनौँ। त्यसले गर्दा भविष्य प्रकृतितिर हामी ढल्क्यौँ भने र प्रकृतिलाई चिन्यौँ भने जीवन खतरामा छ। साधारण एउटा उदाहरण लिउँ, हिजोको व्यक्तित्वहरू 80देखि लिएर 100 वर्ष 110सम्म बाँच्नुहुन्थ्यो भने आज मान्छेको आयुहरू, मान्छेको मात्रै होइन विभिन्न प्रजातिहरूको आयु घटेर आज एकदमै तल आइसकेको छ। यो सबै प्रकृति विनाशको कारणले हो र प्रकृति विनाशको कारणले गर्दाखेरि आज जलवायु परिवर्तन, ग्लोबल वार्मिङ पनि एकदमै तीव्र गतिमा बढेर गएको छ। यसलाई न्यूनीकरण गर्नको लागि प्रकृति नै जोगाउनुपर्छ भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै र जति पनि दर्शकहरूले हेरिदिनु भयो तपाईँहरूलाई पनि धन्यवाद दिँदै जय प्रकृति भन्न चाहन्छु। हुन्छ, निकै महत्त्वपूर्ण विषय जय प्रकृति भन्दै बिदा हुनु भएको छ। हामी आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार। हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृषि पर्यटनका कुराहरू गर्दै थियौँ, सँगसँगै प्रकृति जोगाउँ, प्रकृतिलाई हामीले के दिन सक्छौँ र के लिन सक्छौँ भन्ने कुरा हामीले कम्पेयर गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश यहाँहरूलाई प्रभाव गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। हामी आजको श्रृङ्खलाबाट बिदा माग्दैछौँ। कार्यक्रमको उत्पादनमा सहयोग गर्ने कार्यक्रमका सम्पूर्ण उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।